Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ म्याट्रिक्स को अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ आज हामी डिटर्मिनेन्ट अफ म्याट्रिक्स सँग रिलेटेड एक्सरसाइज को क्वेशन नम्बर 5 बाट सल्भ गर्ने छौं। यो भन्दा अगाडिको क्लास जुन चाहिँ फर्स्ट पार्ट थियो म्याट्रिक्स को त्यहाँ हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्स र म्याट्रिक्स सँग रिलेटेड बेसिक कन्सेप्टहरुलाई बिल्ड अप गर्यौं जुन क्लास 10 मा चाहिन्छ र हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्स सँग रिलेटेड एक्सरसाइज को क्वेशन नम्बर 1 2 3 4 हामीले त्यहाँनेर सल्भ गरि नै सक्यौं भने आज हामी क्वेशन नम्बर 5 बाट सल्भ गर्ने छौं र क्वेशन्सहरु चाहिँ स्क्रिनमा म लगातार राख्दिने छु र त्यहीबाट हामीले क्वेशन कपी गर्ने र त्यही अनुसार हामीले यहाँनेर आन्सर्सहरु लेख्दै जाने छौं है त। सो यहाँनेर चाहिँ अब आन्सर्स लेख्नु भन्दा पनि त्यो भन्दा अगाडि हामी कन्सेप्ट बिल्ड अप गरौं। जति बेला जहाँ चाहिँ हामीले एउटा क्वेशन एटलिस्ट एउटा क्वेशन हामीले सिकिसकेपछि त्यसैको बेसिसमा त्यही कन्सेप्टको बेसिसमा हामीले अरु क्वेशन्सहरुलाई सल्भ गर्न सकौं है त। सो ढिला नगरिकन हामी आजको यो क्लासलाई स्टार्ट गरौं र यहाँनेर चाहिँ अब सर्ट क्वेशन्स भनेर चाहिँ यहाँनेर स्क्रिनमा क्वेशन्स राखिएको नै छ। अब क्वेशन नम्बर 5A मा हेरौं त हामी क्वेशन नम्बर 5A मा हेरौं के दिएको छ त भन्दा यहाँनेर दुईवटा म्याट्रिक्स दिएको छ हामीलाई P and Q म्याट्रिक्स दिएको छ। हेरौं है हियर गिवन P भन्ने म्याट्रिक्स दिएको छ एउटा म्याट्रिक्स P छ हुज एलिमेन्ट्स आर 1 0 3 1 र त्यसपछि हामीलाई अर्को म्याट्रिक्स दिएको छ Q म्याट्रिक्स का एलिमेन्ट्सहरु के छन् त भन्दा 3 1 अनि त्यसपछि 5 र 3 अनि निकाल्नु पर्ने के छ त भन्दा यु हैव टु फाइन्ड द डिटर्मिनेन्ट अफ P plus Q plus I अनि त्यसपछि P plus Q minus I भनेको हामीलाई दुईवटा क्वेशन्सहरु छ त्यसमा जहाँ चाहिँ हामीले दुईवटा म्याट्रिक्सहरुको चाहिँ डिटर्मिनेन्ट निकाल्नु पर्ने छ P plus Q plus I म्याट्रिक्स र P plus Q minus I म्याट्रिक्स को डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। त्यसो भए हामीले सिम्पली त्यो दुईटै क्वेशनलाई चाहिँ एकै ठाउँमा गर्दियौ है त। हामीले निकाल्नु पर्ने के छ P plus Q plus I यहाँनेर लिटरली तीनवटा म्याट्रिक्स छ। तीनवटा म्याट्रिक्सलाई सम एड गर्ने तीनवटा म्याट्रिक्सलाई एड गर्ने र जुन म्याट्रिक्स बन्छ नि न्यू म्याट्रिक्स जुन बन्छ त्यसैको हामीले के गर्ने हो त भन्दा डिटर्मिनेन्ट निकाल्ने हो है त। सो त्यसो भए हामीले नाउ पहिला कुरा के निकाल्दियौ त भन्दा P plus Q plus I they are the three matrices। तर गिवनमा दुईवटा म्याट्रिक्स मात्रै दिएको छ सरले त तीनवटा म्याट्रिक्स भन्नुभयो भनिएला। मैले यो भन्दा अगाडिको क्लासमा क्लियरली के भनेको छु त भन्दा I भनेको चाहिँ एउटा के हो त आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स हुनको लागि के हुनुपर्छ एउटा स्क्वायर म्याट्रिक्स हुनुपर्छ ठीक छ। आइडेन्टिटी म्याट्रिक्स हुनको लागि पनि आइडेन्टिटी म्याट्रिक्स हुनको लागि एउटा स्क्वायर म्याट्रिक्स हुनुपर्छ। र कस्तो खालको स्क्वायर म्याट्रिक्स या 2x2 स्क्वायर म्याट्रिक्स कि 3x3 स्क्वायर म्याट्रिक्स भन्ने कुरा चाहिँ अब कन्फ्युजन भयो भने यसमा त केही भनेको छैन I भनेको के हो भन्ने कुरा यो P र Q जुन गिवन म्याट्रिक्सहरु छन् नि त्योसँग एड गर्न मिल्ने नयाँ म्याट्रिक्स भनेको पनि 2x2 अर्डरकै हुन्छ। त्यही भएर हामीले त्यस्तो आइडेन्टिटी म्याट्रिक्स लिन्छौं जसको अर्डर पनि के नै छ त भन्दा 2x2 नै छ। यो एउटा P भन्ने म्याट्रिक्स भयो अनि त्यसपछि Q भन्ने म्याट्रिक्स के छ त भन्दा 3 1 अनि 5 3 कतै केही मिस्टेक भयो भने भन्ने ल। अनि आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ लिडिङ डायगोनल 0 भएको 1 भएको लिडिङ डायगोनल चाहिँ 1 भएको र रेस्ट अफ द एलिमेन्ट्सहरु चाहिँ 0 भएको म्याट्रिक्सलाई हामीले आइडेन्टिटी म्याट्रिक्स भन्ने हो। ल हेरौं है त अब एड गर्ने त हामीलाई आउँछ होला नि है। एड गर्नको लागि पनि के गर्नुपर्छ त भने नि रेस्पेक्टिभ जुन करस्पोन्डिङ एलिमेन्ट्सहरुलाई हामीले एड गर्ने हो। जस्तो यहाँ फर्स्टमा पोजिसन के छ त भन्दा यहाँ हेरौं है राम्रोसँग बुझौं यो कुरालाई। एड सबट्र्याक्ट पनि थाहा छैन भने तीनवटा म्याट्रिक्स होस् या दुईवटा म्याट्रिक्स होस् एड गर्दा होस् या सबट्र्याक्ट गर्दा होस् मल्टिप्लाईको केस र डिभिजनको केस हामीले नगर्ने दुईवटा अपरेसन प्लस र माइनसको कुरा हामी गर्दै छौं। प्लस र माइनसमा चाहिँ के हुन्छ त भन्दा नि यो फर्स्टको एलिमेन्ट हो यो प्लस अनि त्यसपछि फर्स्टको एलिमेन्ट हो यहाँ प्लस अनि फर्स्टको एलिमेन्टहरु के छ 3 1 3 र 1 छ। अनि दुई यो सबैको बीचमा के छ प्लसको साइन छ भनेपछि यहाँनेर 1 प्लस 3 प्लस 1 हुन्छ। सुरुका यी करस्पोन्डिङ एलिमेन्ट्सहरु यसले फर्स्ट एलिमेन्ट दियो र सेकेन्ड एलिमेन्टमा के हुन्छ त भन्दा 0 प्लस स्पेस मेन्टेन गर्ने है अलिकति 0 प्लस अनि सेकेन्ड एलिमेन्ट 1 अनि प्लस सेकेन्ड एलिमेन्ट चाहिँ 0 भयो फेरि। अनि यसपछि अब तल यसको पोजिसनमा हेरौं त 3 छ 5 छ 0 छ र यहाँ प्लस प्लस छ यहाँ माइनस छ नि यहाँ माइनस हुन्थ्यो भने 3 - 5 लेखिन्थ्यो यहाँ प्लस छ प्लस 5 अनि प्लस 0 है। अनि त्यसपछि यसको लागि चाहिँ अब 1 प्लस
3 अनि प्लस अनि फेरि 1। अब त्यसपछि सबैलाई एड गरौँ त अब यहाँ हेरौँ है त 1 + 3 + 1 भनेको यो के हो नन अदर देन 5। 0 + 1 0 1 0 + 1 + 0 भनेको हाम्रो 1 नै भयो। 3 + 5 8 हुने भयो अनि 1 + 1 2 + 3 5 हुने भयो है त। सो यो त भयो हाम्रो के त भन्दा P + Q + I म्याट्रिक्स हो, ठिक छ यो भयो। अब त्यसपछि के निकाल्ने त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्स निकाल्ने हो नि त अब, हो कि नि त। सो डिटर्मिनेन्ट अफ के को डिटर्मिनेन्ट निकाल्ने हो त भन्दा P + Q + I म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने हो, जसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दा त्यो म्याट्रिक्स यो कम्प्लिट म्याट्रिक्स हो नि त एउटा, यो त एउटा नयाँ म्याट्रिक्स हो यहाँनिर 2 × 2 अर्डरको। अब P + Q + I म्याट्रिक्स एउटा नयाँ म्याट्रिक्स हो यहाँ, जसलाई चाहिँ हामीले भर्टिकल लाइन्स यो लाइन्स र यो लाइन्सभित्र राख्यौँ भने अब यसमा चाहिँ के हुन्छ, यसलाई हामीले डिटर्मिनेन्टको फर्ममा भन्छौँ। र अब हाम्रो सिम्पली P + Q + I भनेको के हो त भन्दा 5 1 8 5 1 8 अनि त्यसपछि 5 है त। सो यति गरिसकेपछि अब के हुन्छ त भन्दा हामीलाई थाहा भएको भनेको डिटर्मिनेन्ट निकाल्ने मेथड चाहिँ सिम्पली सुरुको इलिमेन्टले क्रस मल्टिप्लाई गर्ने 5 5 जा 25 माइनस अब यहाँ यो रेस्ट अफ द इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने 8 1 जा 8 भनेको अब यो कति भयो त भन्दा सिम्पली 17 भयो। एन्सर कति आयो 17 आयो। देयरफोर एकचोटि यता लेखिदिएँ डिटर्मिनेन्ट अफ P + Q + I = 17 एउटा एन्सर भयो है। यो एउटाको एन्सर त आयो। अझै फेरि हामीले के निकाल्नु छ त भन्दा नि अझै हामीले चाहिँ निकाल्नु पर्ने चाहिँ P + Q - I निकाल्नु पर्ने छ भनेपछि अब हामीले फेरि के गरौँ त अगेन एकदमै कन्फ्युजन नहोस् है, यो सबै पछि अरू कुराहरुमा पनि हामीले हेर्नुपर्छ। P + Q + I त गरिहाल्यौँ, अब के गर्ने P + Q - I। ओहो यहाँ अलि अटाउँदैन होला है, अलि यताबाट लेख्छु म अगेन P + Q - I भनेको पहिला P म्याट्रिक्स 1 0 3 1 यसको एलिमेन्ट्सहरु 1 0 3 1 स्पेसहरुलाई मेन्टेन गरेको होस् है, भनेको अलि टाढा टाढा लेख्ने नजिकै नलेख्ने। अनि 3 1 5 3 3 1 5 3 ठीक छ हैन त 3 1 5 3 ओके। माइनस अब के छ त भन्दा -I भनेको आइडेन्टिटी म्याट्रिक्स 1 0 0 1 लेखिदिने। अब त्यसपछि कसरी गर्ने त यसको अपरेसन भन्दा सिम्पली यसमा पनि 1 अनि +3 र करस्पोन्डिङ एलिमेन्टहरु -1 है यस्तो गर्ने। अनि त्यसपछि 0 + 1 सेकेन्ड प्लस सेकेन्ड अनि माइनस अनि 0 है। अनि त्यसपछि 3 + 5 3 + 5 -0 -0 अनि त्यसपछि यो 1 + 3 1 + 3 -1 यो साइनहरुलाई त्यसरी भित्र अपरेट गर्ने हो है। अनि त्यसपछि अब यो कति आउँछ त भन्दा नि अब 1 बाट 1 सब्ट्र्याक्ट भयो अनि त्यसपछि बाँकी रह्यो 3 अनि 0 - 0 अनि त्यसपछि बाँकी रह्यो 1 5 + 3 8 अनि यो 1 र 1 क्यान्सल आउट भयो, दैट मिन्स 1 - 1 0 बाँकी कति रह्यो 3 रह्यो। देयरफोर P + Q - I = कति आयो त भन्दा 3 1 8 3 आयो, ठीक छ। अब त्यसपछि गर्ने के त भन्दा नि अब चाहिँ डिटर्मिनेन्ट अफ P + Q - I म्याट्रिक्स = P + Q - I म्याट्रिक्स है त। सो अब यहाँ अलि यताबाट लेख्छु म यो यसका एलिमेन्टहरुलाई चाहिँ अब भर्टिकल लाइन्समा राख्ने यसरी। अब कसरी क्याल्कुलेट गरिन्छ त भन्दा 3 3 जा 9 -8 1 जा 8 कति आयो आन्सर 1 आयो। सो यसको डिटर्मिनेन्ट कति रहेछ त P + Q - I म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ 1 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले दुईवटा क्वेशनको एन्सर चाहिँ निकालियो। ल हेरौँ त एउटा P म्याट्रिक्स + Q म्याट्रिक्स + I म्याट्रिक्सको अपरेसन गर्दाखेरि एउटा न्यू म्याट्रिक्स बन्छ, त्यसको डिटर्मिनेन्ट एउटा 17 र यसको चाहिँ डिटर्मिनेन्ट चाहिँ कति आयो 1 आयो। यसरी हामीले चाहिँ धेरै टाइपको क्वेशन्सहरु हामीले सल्भ गर्नुपर्ने छ, जस्तो चाहिँ यसैमा मल्टिप्लिकेसनको केसमा पनि दिन सक्छ, अरु डिफ्रेन्ट केसमा दिन सक्छ। जस्तो अब B नम्बर पनि हामी हेरौँ, 5 को B नम्बर क्वेशन हेरौँ त।
here we have given that m matrix and n matrix. We need to find the determinant of first number. We need to find the determinant of 2m plus 3n. Second, we need to find the determinant of 3m minus 2n, and third, the determinant of m square minus n square. That means यसमा हाम्रो फर्स्ट टू क्वेशन्समा चाहिँ स्केलर मल्टिप्लिकेसन छ भने थर्ड नम्बरमा चाहिँ m स्क्वायर भनेको m मैट्रिक्स इन्टु m मैट्रिक्स, n स्क्वायर भनेको n मैट्रिक्स इन्टु n मैट्रिक्स. द्याट मिन्स म अहिले चाहिँ गरिदिन्छु कुन त भन्दा फर्स्ट र थर्ड क्वेशन गरिदिन्छु है त. सो यहाँनिर फर्स्ट क्वेशनमा गिवन के छ भन्ने कुरा हामीले यहाँ क्वेशनमा देखिरहेको छौँ, मैले यहाँ स्क्रिनमा राखिदिएको छु. आई नम्बर म पहिला सल्भ गर्छु. आई नम्बरमा के छ त भन्दा वी निड टु फाइन्ड द डिटर्मिनेन्ट अफ 2m प्लस 3n छ. र यहाँनिर चाहिँ अब गिवन कुरा के छ, क्वेशन नम्बर 5b ले भनेको कुरा चाहिँ त्यो लेखिहालौँ है. हियर हामीलाई दिएको छ के त भन्दा m मैट्रिक्स र n मैट्रिक्स है. आरामले मजाले सिक्ने. m मैट्रिक्स के दिएको छ त भन्दा 2 4 अनि त्यसपछि 5 2 अनि त्यसपछि n भन्ने मैट्रिक्स हामीलाई दिएको छ. n मैट्रिक्स इज 2 n अनि त्यसपछि 3 4. हामीले के फाइन्ड आउट गर्नुपर्ने रहेछ, डिटर्मिनेन्ट अफ 2m प्लस 3n. पहिला चाहिँ हामीले के निकाल्दिउँ त भन्दा नि 2m प्लस 3n निकालौँ है. 2m प्लस 3n त्यो भनेको के हो त भन्दा यो m र n मैट्रिक्सलाई 2 र 3 ले चाहिँ m लाई 2 ले र n लाई 3 ले चाहिँ मल्टिप्लाई गर्ने. त्यो भनेको 2 इन्टु m मैट्रिक्स के हो यहाँ हेरौँ है. m मैट्रिक्स भनेको 2 4 5 2 ठीक छ. अनि प्लस 3n भनेको के त भन्दा नि 3n भनेको चाहिँ 3n मैट्रिक्स 3 त यहाँ लेखिहाल्ने. n मैट्रिक्स भनेको चाहिँ सिम्पली यसको एलिमेन्ट्सहरू 2 1 3 4 मिस्टेक छैन होला है. हेर्ने क्वेशन राम्रोसँग 2 1 3 4. र अब चाहिँ सिधै यसको र यसको एड गरिहाल्ने होइन. यहाँ पहिला कुरा के छ त भन्दा 2 ले यो मैट्रिक्सलाई र 3 ले यो मैट्रिक्सलाई मल्टिप्लाई गर्ने. यो भनेको स्केलर मल्टिप्लिकेसन हो, जहाँ चाहिँ अगाडिको जुन स्केलर नम्बरले अथवा क्वान्टिटीले चाहिँ भित्रको इच एन्ड एभ्री एलिमेन्ट्सलाई मल्टिप्लाई गर्छ. त्यो भन्न खोजेको चाहिँ 2 2 जा 4 2 4 जा 8 2 5 जा 10 2 2 जा 4. क्लियर छ. ओके. अब यहाँ हेरौँ त 3 2 जा 6 3 1 जा 3 3 3 जा 9 3 4 जा 12. ठिक छ है. अब गर्ने के यो मैट्रिक्स र यो मैट्रिक्सको एडिसन. र एडिसन कति बेला मात्रै पोसिबल छ हुन्छ भने मैट्रिक्स र मैट्रिक्सको बीचमा इफ दे हैव गट द सेम अर्डर. यसको अर्डर 2 रोज 2 columns. That means 2 number of rows 2 number of columns. Here as well 2 columns 2 rows 2 number of rows and 2 number of columns. That means its order is we can say their order is 2 into 2. That means they are of same order, so that we can add them. र एड गर्दाखेरि अब हामीलाई थाहा छँदैछ 4 plus 6 फर्स्ट नम्बर फर्स्ट. सेकेन्ड 8 plus 3 अनि 10 plus 9 10 plus 9 and then 4 plus 12 4 plus 12 अनि त्यसपछि 4 plus 6 10 it is and then 11 अनि त्यसपछि यो चाहिँ 10 plus 9 19 अनि त्यसपछि 4 plus 12 16 है. सो इट इज द भ्याल्यु अफ 2m plus 3n. सेकेन्ड नम्बरमा 3m minus 2n छ, त्यसमा कन्फ्युजन नहोस्, माइनस बीचमा छ, अरु सेम हो है. अब के गर्ने त भन्दा डिटर्मिनेन्ट अफ 2m plus 3n इज इक्वल टु यो मैट्रिक्स हो नि त, यो त एउटा नयाँ मैट्रिक्स भन्छ. डिटर्मिनेन्ट चाहिँ इज इक्वल टु 2m plus 3n. यसको डिटर्मिनेन्ट निकाल्ने हो हामीले. र यसमा चाहिँ अब 2m plus 3n को भ्यालु कति छ 10 11 19 16 10 11 19 16 16 है. अनि त्यसपछि अब चाहिँ यहाँ हेरौँ त यसमा कति हुन्छ त भन्दा 10 into 16 160 माइनस 11 into 19 11 into 19 भनेको 200 ओके 20 200 190 plus 19 190 plus 19 भनेको 209 हो. यो एकचोटि क्याल्कुलेट गरौँ है. 200 चाहिँ हाम्रो यहाँनिर 160 minus 209
भनेपछि 209 ग्रेटर नम्बर छ र यसको अगाडि चाहिँ माइनस छ भने अगाडि माइनस र योबाट यो सब्ट्र्याक्ट गरिदिने है। एडिसन सब्ट्र्याक्सनमा यो कुरा एकदमै ध्यान दिने। यो दुईवटा नम्बरको बिचमा हामीले एडिसन सब्ट्र्याक्सन गर्नु छ र दुईवटाको बिचमा डिफ्रेन्ट साइन छ भने दुईटामा ठुलो नम्बर कुन हो त त्यो हेर्नु पर्यो। यसमा ठुलो नम्बर कुन छ, ग्रेटर नम्बर चाहिँ 209 हो भने त्यसको साइन अगाडि लेखिहाल्ने र ठुलोबाट सानोलाई घटाइदिइहाल्ने है। 209 माइनस 160 भनेको यो कति आयो त भन्दा 49। सो दिस इज द भ्यालु अफ डिटर्मिनेन्ट अफ 2m प्लस 3n। सो इन दिस वे वी क्यान सल्भ है। यो नै हाम्रो के हो त एन्सर हो। सो अब यति मात्रै होइन, अब हाम्रो अर्को पनि क्वेसन छ। बी नम्बर हामीले यसै गरी सल्भ गर्न सकियो है। बी नम्बर हामीले सेकेन्ड नम्बर यसै गरी सल्भ गर्न सकियो। म चाहिँ थर्ड नम्बर गरिदिन्छु ल। एउटा थर्ड नम्बर हेरौँ त हामी। थर्ड नम्बरमा के छ त भन्दा नि यम स्क्वायर र एन स्क्वायर छ। यो ट्राई गर्ने है, सल्भ गर्न ट्राई गर्ने सकिन्छ। सेकेन्ड नम्बर ट्राई गर्ने। म चाहिँ थर्ड नम्बरमा जान्छु ल। थर्ड नम्बरमा पनि अब सिम्पली हामीलाई के को डिटर्मिनेन्ट फाइन्ड आउट गर्नु छ भन्दा यम स्क्वायर माइनस एन स्क्वायर। पहिलो कुरा त हामीले यहाँनिर गिभन के छ त्यो लेखिहालौँ। हियर गिभन सिम्पली हामीलाई दुईवटा इरेज नगरेको भए नि हुन्थ्यो, इरेज गरिएछ। यम म्याट्रिक्स के छ त भन्दा नि 2 4 अनि त्यसपछि 5 2 छ। अनि त्यसपछि अनि एन भन्ने म्याट्रिक्स छ। अनि त्यसपछि एन भन्ने म्याट्रिक्स चाहिँ हाम्रो के छ त भन्दा 2 1 3 4। ओके, यो म्याट्रिक्स छ हाम्रो। र जहाँ चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ त भन्दा डिटर्मिनेन्ट अफ यम स्क्वायर माइनस एन स्क्वायर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यो डिटर्मिनेन्ट फाइन्ड आउट गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ त भन्दा यम स्क्वायर माइनस एन स्क्वायर थाहा हुनु पर्यो। भनेको पहिलो कुरा चाहिँ अब यहाँबाट चाहिँ यो दुईवटा म्याट्रिक्सबाट चाहिँ यम स्क्वायर पनि निकाल्नु पर्यो, एन स्क्वायर पनि निकाल्नु पर्यो। एकै ठाउँमा हामीले गर्न सक्दा सजिलै हुन्छ। अब त्यो म त्यही तरिकाले गरिदिन्छु है त। म एकैचोटि गरिदिन्छु, नत्र यम स्क्वायर छुट्टै निकाल्ने एन स्क्वायर छुट्टै निकाल्न पनि सकिन्छ। म चाहिँ यहाँ एकैचोटि गरिदिन्छु है त। बुझिन्छ होला जहाँसम्म लाग्छ। यम स्क्वायर भनेको के त भन्दा नि यम इन्टु यम हो। के हो त भन्दा यम इन्टु यम हो। अनि एन स्क्वायर भनेको चाहिँ के हो त एन इन्टु एन। त्यो यम र एन के हुन् त भन्दा ती म्याट्रिक्स बाहेक अरू कुरा त होइनन् है। म्याट्रिक्स बाहेक अरू कुरा होइनन्। त्यो यम भनेको चाहिँ 2 4 5 2 छ। अनि त्यसपछि अर्को म्याट्रिक्स मल्टिप्लिकेसन भनेको अब यो म्याट्रिक्स आएपछि यसमा मल्टिप्लाई बिचमा राखिराख्न त जरुरी छैन नै है त। 2 4 5 2 अनि त्यसपछि माइनस अब एन भनेको कति छ त भन्दा 2 1 3 4 1 2 3 4 अनि त्यसपछि फेरि 1 2 3 4। अब यस्तो लेखिसकेपछि हाम्रो के हुन्छ त भन्दा यसमा चाहिँ यो म्याट्रिक्स र यो म्याट्रिक्सको बिचमा मल्टिप्लिकेसन हो, यो म्याट्रिक्स र यो म्याट्रिक्सको बिचमा के हो त मल्टिप्लिकेसन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। अब कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा हिजो हामीले सिकिसकेका छौँ र पनि हामी फेरि अलिकति स्टेप वाइज हेर्छौँ, सजिलोसँग हेर्छौँ। जुन तरिकाले हामीले हिजो मल्टिप्लाई गऱ्यौँ म्याट्रिक्स र म्याट्रिक्सको बिचमा, त्यसै तरिकाले हामीले सल्भ गर्ने है त। हामी यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नतिर जाउँ है त। अलिकति यताबाट लेख्छु म। यसमा चाहिँ अब यम भन्ने म्याट्रिक्सले आफैले आफैलाई मल्टिप्लाई गरेको छ भने त्यति बेला चाहिँ हामीले यसमा कुनै पनि म्याट्रिक्स र म्याट्रिक्सको बिचमा मल्टिप्लाई गर्दाखेरि हामीले वेदर एज इट इज पोसिबल अर नट भन्ने कुरा पनि गर्छौँ। तर यहाँनिर स्क्वायर म्याट्रिक्सको केसमा जस्तो 2 इन्टु 2 होला, 3 इन्टु 3 होला, स्क्वायर म्याट्रिक्सको केसमा चाहिँ आफैले आफैलाई मल्टिप्लाई गर्दाखेरि, आफै सेल्फ म्याट्रिक्सले आफैले आफैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले चेक गरिराख्न पर्दैन, पोसिबल हुन्छ त्यो कुरा। जस्तो कि यहाँनिर यम भन्ने म्याट्रिक्स स्क्वायर म्याट्रिक्स भएको केसमा मात्र है। फेरि यम भन्ने म्याट्रिक्स 2 इन्टु 2 हो, अर्को म्याट्रिक्स पनि यम नै हो। त्यसले आफैले आफैलाई मल्टिप्लाई गर्नको लागि यम इन्टु यम हुनको लागि चाहिँ यहाँनिर यो अगाडिको म्याट्रिक्सको कोलम नम्बर अफ कोलम चाहिँ पछाडिको म्याट्रिक्सको नम्बर अफ रोसँग इक्वल हुनुपर्छ, त्यो इक्वल छ। र नयाँ बन्ने म्याट्रिक्सको अर्डर चाहिँ यो अगाडिको 2 इन्टु पछाडिको 2, यसरी 2 इन्टु 2 अर्डरको नयाँ म्याट्रिक्स बन्छ। तर आफैले आफैलाई मल्टिप्लाई गर्दाखेरि जस्तो यम म्याट्रिक्स चाहिँ 2 इन्टु 3 हुन्थ्यो भने आफैले आफैलाई मल्टिप्लाई गर्दाखेरि यसरी पोसिबल नहुने केस पनि आउँछ। जुन चाहिँ यहाँनिर हेरौँ त कति बेला त भन्दा इफ द म्याट्रिक्स इज नट स्क्वायर 1, त्यो स्क्वायर म्याट्रिक्स होइन भने यसरी चाहिँ अगाडिको म्याट्रिक्सको नम्बर अफ कोलम र पछाडिको म्याट्रिक्सको नम्बर अफ रो चाहिँ इक्वल नहुन सक्छ। त्यति नहुँदाखेरि चाहिँ त्यतिखेर म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदैन। तर स्क्वायर म्याट्रिक्स छ भने आफैले आफैलाई मल्टिप्लाई गर्नको लागि हामीले चेक गरिराख्न पनि पर्दैन। अब यो त 2 इन्टु 2, यो पनि 2 इन्टु 2 म्याट्रिक्स हो। अब मल्टिप्लाई कसरी गर्छ भन्ने कुरा हेरौँ है त। हामीले धेरै कुरा त हिजो गरि नै सकेका छौँ। अब यहाँ
यो नयाँ बन्ने म्याट्रिक्सको अर्डर पनि 2 × 2 नै हो र अब चाहिँ के हुन्छ त भन्दा नि फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ यहाँ लेख्दिने फर्स्ट इलिमेन्ट अफ द न्यू म्याट्रिक्स फर्स्ट रोले फर्स्ट कोलमलाई जस्तो कि कसरी हुन्छ भने अगाडिको के हो 2 हो 2 2 जा 4 प्लस लेख्दिने है अनि प्लस लेख्ने अथवा यहाँ यसको पनि अगाडि प्लस छ यसको पनि अगाडि प्लस छ 4 5 जा 20 प्लस 20 हुन्छ नत्र प्लस लेख्नुपर्छ भनेर थाहा पाऊँ। अब यो फर्स्ट इलिमेन्ट भयो अनि त्यसपछि सेकेन्ड इलिमेन्टको लागि फर्स्ट रो नै माथिको रो चाहिँ अगाडिको इलिमेन्टको अगाडिको म्याट्रिक्सको रोले मात्रै दिन्छ है जुन रिजल्टेन्ट म्याट्रिक्स छ त्यसको लागि चाहिँ अब सेकेन्ड इलिमेन्टको लागि चाहिँ फर्स्ट रोको सेकेन्ड इलिमेन्टको लागि चाहिँ यसले सेकेन्ड कोलमलाई फर्स्ट रोले सेकेन्ड कोलमलाई त्यो भनेको 2 4 जा 8 प्लस अनि त्यसपछि 4 2 जा 8 ठीक छ। अब त्यसपछि यहाँ हेरौँ है त अनि यसपछि सेकेन्ड रोले सेकेन्ड रोको इलिमेन्टहरू दिन्छ सेकेन्ड रो फर्स्ट कोलम 5 2 जा 10 प्लस अगाडिकोले माथिकोलाई पछाडिकोले तलकोलाई है अनि प्लस 2 5 जा 10 ठीक छ। अनि त्यसपछि फेरि 5 4 जा 20 अनि प्लस 2 2 जा 4 आयो हैन त सो आयो अनि त्यसपछि माइनस अब फेरि मल्टिप्लाई यता भने 2 2 जा 4 प्लस 1 × 3 3 अनि त्यसपछि 2 1 जा 2 1 × 4 4 अनि 3 2 जा 6 प्लस 4 3 जा 12 ठीक छ 3 2 जा 6 अनि 4 3 जा 12 ठीक छ 3 1 जा 3 प्लस 4 4 जा 16 चेक गर्ने एकचोटि चेक गर्ने यसमा चाहिँ म फेरि पनि यहाँनिर मार्क गर्नु पर्यो भने चाहिँ let me do that first okay यहाँनिर कन्फ्युजन हुन्छ भने हामीले के गरेको त भन्दा फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गरे त्यो पनि 2 ले अगाडिकोले माथिकोलाई पछाडिकोले तलकोलाई मल्टिप्लाई गरेको 2 2 जा 4 अनि प्लस अनि त्यसपछि 1 3 जा 3 अब यो फर्स्ट इलिमेन्ट हो अनि त्यसपछि सेकेन्ड इलिमेन्टको लागि चाहिँ यहाँ हेरौँ है त अब यो सेकेन्ड इलिमेन्ट फर्स्ट रो हो नि त यो त फर्स्ट रोको सेकेन्ड इलिमेन्टको लागि चाहिँ अगाडिको फर्स्ट रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्छ त्यो भनेको 2 1 जा 2 अनि त्यसपछि प्लस अनि त्यसपछि 1 4 जा 4 अब यहाँ सेकेन्ड उसको लागि चाहिँ सेकेन्ड रोको लागि चाहिँ सेकेन्ड रोले चाहिँ मल्टिप्लाई गर्छ त्यो भनेको यो 3 ले चाहिँ यो 2 लाई मल्टिप्लाई गर्छ 3 2 जा 6 प्लस 4 3 जा 12 अनि यता चाहिँ अब यसमा चाहिँ सेकेन्ड रोले नै गर्छ 3 1 जा 3 प्लस अनि त्यसपछि 4 4 जा 16 यो सेकेन्ड रो भयो सो यसरी हामीले यो कुराहरूलाई बुझ्नुपर्छ है त मैले डिटेलमा यो कुराहरू फेरि पनि भनेको छु पछि पनि काम लाग्ने हुनाले चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन एकदमै ध्यान दिने है। अब हेरौँ त हामी यसलाई अलिकति सिम्प्लिफाई गर्दै जाउँ हामी 20 + 4 24 यता पनि त्यही हो है अनि 8 + 8 16 अनि 10 + 10 20 अनि 20 + 4 24 अनि त्यसपछि माइनस अनि त्यसपछि अनि यहाँ हेरौँ त 4 + 3 7 अनि 6 अनि 12 + 6 कति त भन्दा 18 अनि त्यसपछि चाहिँ 3 + 16 भनेको चाहिँ 19 अब दुईवटा म्याट्रिक्सको बिचमा के छ माइनस साइन छ भने हामीले अब के गरौँ त सबट्र्याक्ट गरौँ है त त्यो दुईटालाई चाहिँ दुईवटा म्याट्रिक्सलाई हामी सबट्र्याक्ट गरौँ सजिलै सबट्र्याक्ट हुन्छ नि त्यसमा हामीलाई समस्या छैन यहाँबाट गरौँ है त अब सो यहाँबाट यहाँ इन्ड भयो यताबाट हामी स्टार्ट गरौँ अब र सबट्र्याक्ट गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दा नि 24 - 7 है 24 - 7 फर्स्ट इलिमेन्ट सक्यो 16 - 6 16 - 6 अनि त्यसपछि 20 - 18 20 - 18 अनि त्यसपछि 24 - 19 24 - 19 ठिक छ भनेपछि अब के आयो त यहाँ हेरौँ त 24 - उ भनेको 7 भनेको चाहिँ 17 भयो है 24 - 7 भनेको 17 अनि त्यसपछि 16 - 6 भनेको चाहिँ 10 अनि यो चाहिँ हाम्रो 2 मात्रै बाँकी रह्यो 20 - 18 भनेको अनि यो चाहिँ हाम्रो 5 मात्रै बाँकी रह्यो है त अनि त्यसपछि 85 ओके अब चाहिँ हाम्रो के निकाल्नु पर्यो त भन्दा नि डिटर्मिनेन्ट यो चाहिँ हाम्रो के को भ्यालु हो सरी यहाँ पहिला लेखिहालौँ यो चाहिँ हाम्रो m² - n² को भ्यालु हो पहिले हामीले नत्र छुट्टै m² र n² निकालेर अनि त्यसपछि सबट्र्याक्ट गर्दा पनि हुन्थ्यो तर हामीले यसरी डाइरेक्टली गरिदिँदाखेरि अलिकति टाइम कन्ज्युम कम हुन्छ है सो यो भयो नाउ डिटर्मिनेन्ट अफ के निकाल्नु पर्यो त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्स m² - n² यो दुईटैको अब एउटै म्याट्रिक्स हो र
र यसलाई अब कसरी लेख्ने m स्क्वायर माइनस n स्क्वायर सो डिटर्मिनेन्ट लेख्यो र अब यसलाई चाहिँ यस्तो साइनमा राख्दिने भर्टिकल लाइन्स भित्र है अनि 2 अनि त्यसपछि 5 अब त्यसको रिजल्टको लागि चाहिँ यतातिर लेखिदिएँ मैले 17 5 जा 85 माइनस 20 10 2 जा 20 है सो यो चाहिँ हाम्रो कति भयो त भन्दा 50 65 हो 65 आई थिंक देयरफोर डिटर्मिनेन्ट अफ m स्क्वायर माइनस n स्क्वायर इज इक्वल टु 65 इज योर एन्सर यही नै हाम्रो के हो त एन्सर हो यसरी हामीले यो कुराहरुलाई चाहिँ सल्भ गर्न सक्यो हेर्ने है राम्रोसँग यसमा कुनै पनि कन्फ्युजन नहोस् म्याट्रिक्स मल्टिप्लिकेसनमा कन्फ्युजन होला तर अहिले नै कन्फ्युजन भयो भने भोलि हामीलाई लङ क्वेशन्सहरु सल्भ गर्दाखेरि त्यहाँ गाह्रो पर्छ आज हामीले यसमा बढी टाइम स्पेन्ड गरिरहेका छौं ताकि भोलिको दिनमा हामीलाई क्वेशन्सहरु सल्भ गर्नको लागि कहीँनेर पनि गाह्रो नहोस् है यो कुरा हामीले बुझ्नु पर्यो अब हामी क्वेशन नम्बर 6 मा जाउँ है सजिलै छन् सबै क्वेशन्सहरु 6 मा जाउँ कति सकिन्छ त्यो आजको क्लासमा हामी गरौँ र भोलि फेरि हामी अर्को क्लासमा पढ्ने नै छौं है त हामी क्वेशन नम्बर 6 को ए हेरौँ है त 6 को ए मा चाहिँ 6 नम्बरले इभ्यालुएट भनेको छ है ए नम्बरको म डाइरेक्टली सोलुसनबाट लेख्छु क्वेशन कपी गर्ने है क्वेशन कपी गर्ने यहाँनेर हामीले के फाइन्ड आउट गर्नुपर्ने छ त भन्दा नि हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको a + b अनि a + b छ यहाँ पनि अनि त्यसपछि a + b छ यता पनि अनि त्यसपछि a - b छ है अब हामीले यसको डिटर्मिनेन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने छ सिम्पली यसलाई इभ्यालुएट गर्ने हो भने अब यसको डिटर्मिनेन्टको साइन त भर्टिकल लाइन्स भित्र राखिसकेपछि यसको डिटर्मिनेन्ट नै निकाल्ने हो है अब त्यो डिटर्मिनेन्टमा के हुन्छ क्रस मल्टिप्लाई यो इन्टु यो दैट मिन्स a + b अनि त्यसपछि a - b यो त मल्टिप्लाई भयो माइनस a + b टाइम्स a + b अब यो के हो त भन्दा नि सिम्पली a + b a - b भनेको त फर्मुलामा छ a स्क्वायर - b स्क्वायर को फर्मुलामा छ अनि a + b भनेको सिम्पली के हो त भन्दा a + b को होल स्क्वायर लेखे पनि भयो अदरवाइज यो a ले यसलाई र b ले यसलाई एक्सपान्ड गर्ने अथवा मल्टिप्लाई गर्ने गर्दा पनि हुन्छ है सो a स्क्वायर - b स्क्वायर माइनस अब यसको फर्मुलामा खोल्दिन्छु म चाहिँ यो माइनस छ अगाडि त्यही भएर मैले ब्र्याकेटमा राखेर यो फर्मुलामा खोल्दिन्छु a + b को होल स्क्वायर त्यो भनेको a स्क्वायर + 2ab + b स्क्वायर है अब त्यसपछि हेरौँ है a स्क्वायर - b स्क्वायर माइनस a स्क्वायर अनि त्यसपछि प्लस इन्टु माइनस माइनस 2ab अनि माइनस इन्टु प्लस माइनस अनि b स्क्वायर यहाँ हेरौँ त प्लस a स्क्वायर माइनस a स्क्वायर क्यान्सल आउट a स्क्वायरबाट a स्क्वायर सब्ट्र्याक्ट गरेको है अनि त्यसपछि यहाँ हेरौँ माइनस b स्क्वायर माइनस 2b स्क्वायर भयो ठिक छ अनि त्यसपछि माइनस 2ab त यहाँनेर छँदै नै छ अब यो दुईटैबाट कमन के छ माइनस माइनस 2 नै कमन छ अनि यहाँ पनि b छ यहाँ b स्क्वायर छ यो b कमन भयो भनेपछि भित्र के बाँकी रह्यो माइनस 2b आइसक्यो यहाँ पनि माइनस आइसक्यो भनेपछि भित्र माइनसबाट माइनस कमन आयो भने प्लस रहन्छ है 2 कमन गइसक्यो b स्क्वायरबाट b कमन गइसक्यो b बाँकी रह्यो अनि माइनस कमन गइसक्यो प्लस बाँकी रह्यो 2 र b गइसक्यो माइनस पनि गइसक्यो प्लस a मात्रै बाँकी रह्यो त्यो भनेको के हो त माइनस 2b अब b + a लाई हामीले मिलाएर a + b राखौँ यही नै हाम्रो के हो त एन्सर हो सो यही नै हाम्रो यसको इभ्यालुएसन अथवा इभ्यालुएट जे भन्दा पनि भयो सल्भ गर्नु भनेर भने जस्तो है सो बी नम्बरमा पनि हेरौँ अब बी नम्बरको पनि म सोलुसन मात्र लेखिदिन्छु क्वेशन हाम्रो स्क्रिनमै छ मैले यसमा धेरै कुरा भनि नै राखिन अब यसमा चाहिँ हाम्रो सी नम्बरमा हेर्ने हो भने यो पनि हाम्रो सजिलै छ गाह्रो कुरा केही छैन यसमा फर्मुलाको केसमा देख्न सक्छौँ हामीले a स्क्वायर ab + b स्क्वायर हो अनि त्यसपछि अनि b स्क्वायर अनि प्लस bc अनि प्लस c स्क्वायर अनि b - c अनि त्यसपछि a - b यस्तो खालको क्वेशन छ अब यसमा पनि डिटर्मिनेन्टकै कुरा हो इभ्यालुएट मात्रै गर्ने हो अब यसमा डिटर्मिनेन्टमा यो दुईटा लिडिङ डायगोनलको मल्टिप्लिकेसन यो इन्टु यो भनेको म a - b अगाडि लेखिदिन्छु त्यो जेनरल सेन्स हामीलाई हुनु पर्यो फर्मुलाको जस्तो छ a - b a स्क्वायर + ab + b स्क्वायर यो फर्मुलाको उसमा छ फर्ममा छ त्यो कुरा हामीले बुझ्न चाहिँ ढिला गर्नु हुँदैन माइनस अनि त्यसपछि b - c अनि b स्क्वायर + bc + c स्क्वायर सो सिम्पली यो के को फर्मुलामा छ त भन्दा a - b a स्क्वायर + ab + b स्क्वायर भनेको चाहिँ a³ - b³ को फर्मुलामा छ ठिक छ माइनस अनि यो चाहिँ b³ - c³ को फर्मुलामा छ सो a³ - b³ कै फर्ममा छ न चाहिँ अब त्यसपछि चाहिँ यस्तो हेर्ने हो भने अब a³ ओके माइनस ठिक छ हैन त ठिक छ a³ माइनस b³ माइनस p³ माइनस c माइनस होइन प्लस c³ सिम्पली अब a³ माइनस 2b³ प्लस c³ यही नै हाम्रो के भयो त एन्सर भयो अब यहाँभन्दा अगाडि त बढ्न सक्ने केसै म देख्दिनँ है त सो यही नै हाम्रो एन्सर हुन्छ यसरी हाम्रो इभ्यालुएट गर्नु भनेर भनेको हो कन्फ्युजन नहोस् है कुनै पनि कुरामा
र अब यहाँनिर हामीले 7 नम्बर हेरौँ त। क्वेसन म स्क्रिनमा राखिदिनै हाल्छु, क्वेसन स्क्रिनमा राखिदिन्छु म। हेरौँ, एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। इक्जाममा आउन सक्छ यस्तो खालको क्वेसन्सहरू पनि। एउटा कन्सेप्ट हामीले बिल्डअप गरिरहेछौँ है। इक्जाममा आउँदाखेरि हामीले सल्भ गर्न सक्नुपर्छ। फाइन्ड द भ्यालु अफ एक्स इन द फलोइङ केसेस। यहाँनिर के दिएको छ 7A मा हेरौँ त। सिम्पली हामीलाई यस्तो दिएको छ -4। मैले डाइरेक्ट सोलुसनबाट गर्दा पनि हुन्थ्यो है। म यहाँनिर चाहिँ दुईवटा क्वेसन गरिदिन्छु। 8 छ यहाँनिर सोलुसन। सिम्पली एकचोटि यसलाई कपी गरौँ है। -4 क्वेसन कपी गर्ने बानी बसाल्ने है। आज हामीले क्वेसन सक्ने नाममा क्वेसन मात्रै, क्वेसनै कपी नगर्ने, राम्रोसँग नहेर्ने क्वेसन गर्ने हो भने समस्या हामीलाई नै हुने हो। अब यो भनेको के रहेछ त भन्दा यहाँनिर डिटर्मिनेन्ट रहेछ। डिटर्मिनेन्टमा 5 4 जा 20 माइनस, अब यो इन्टु यो अथवा -4 इन्टु एक्स है। अनि त्यसपछि 8। डाइरेक्टली -4x लेख्दा पनि हुन्थ्यो, तर हामीले सबैले बुझ्नको लागि त्यो गऱ्यौँ। र यहाँ माइनस, यहाँ हेरौँ है त। यहाँनिर चाहिँ हाम्रो यो इन्टु यो माइनस यो इन्टु यो हुने हो। अब यहाँनिर चाहिँ एउटा कुरा के बुझौँ भन्दा नि, यो जुन रिमेनिङ एलिमेन्ट्सहरू छ यो दुईवटा मल्टिप्लाई गरिसकेपछि यो दुईवटा त मल्टिप्लाई गर्छ, अगाडि आउँछ। तर अब यहाँनिर चाहिँ यो बाँकी रहेको एलिमेन्ट्सहरूमा डिफ्रेन्ट साइन छ। एउटा प्लस छ एउटा माइनस छ भने जहिले डाइरेक्टली प्लस लेखेर अनि 4 इन्टु एक्स 4x लेख्दा हुन्छ। यो कुरा हामीले बुझ्दा हुन्छ है। यो कुरा चाहिँ अनि सेम साइन छ, यो पनि प्लस छ भने माइनस लेखिदिने। जस्तो दुईटै प्लस छ भने चाहिँ यहाँ -4 इन्टु एक्स -4x हुन्छ। र यहाँनिर दुईवटै माइनस छ भने पनि यहाँनिर माइनसै लेखेर 4 इन्टु एक्स 4x लेखे हुन्छ। किन भन्दा नि माइनस यहाँनिर -4 इन्टु -x चाहिँ के हुन्छ, सिम्पली यो दुईटाले माइनस इन्टु माइनस प्लस 4x नै आउँछ। र यो माइनस चाहिँ एज इट इज रहिरहन्छ है। त्यही भएर चाहिँ म यहाँ के भन्दैछु त भन्दा नि, सिमिलर साइन हुँदाखेरि चाहिँ माइनसै लेख्ने, तर डिफ्रेन्ट साइन हुँदाखेरि चाहिँ यसरी डिफ्रेन्ट साइन, एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ नेगेटिभ। यो दुईटाको कुरा होइन है। फेरि यो दुईटाको कुरै गरेको छैन मैले। यो दुईटा त 5 4 जा 20 सुरुमा आइ नै हाल्छ। र बाँकी रहेको एलिमेन्ट्सहरूको मल्टिप्लिकेसनको कुरा गर्दाखेरि डिफ्रेन्ट साइन छ भने चाहिँ पोजिटिभ राख्नुपर्छ। किन पोजिटिभ हुँदो रहेछ भने यहाँ हेरौँ त, एक्स इन्टु -4 इन्टु एक्स हो नि त यो त, हो कि होइन। यो हुँदाखेरि चाहिँ माइनस इन्टु माइनस अब प्लस, अनि 4 इन्टु एक्स 4x डाइरेक्टली प्लस राखेर गर्दा हुन्छ, समस्या हुँदैन। अनि त्यसपछि 4x, एक्सको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ। x -20 नम्बरलाई उता लगेको क्या है। अनि त्यसपछि 4x अनि x -20 भनेको -12 हो कि होइन त। अनि x इज इक्वल टु 4 इन्टु एक्स हो यो भनेको, x इज इक्वल टु -12/4। 4 1 जा 4 4 3 जा 12। द्याट मिन्स अब देयरफोर x इज इक्वल टु कति आयो त भन्दा -3। यही नै हाम्रो के हो त एन्सर हो। सायदै समस्या नहोला यस्तो कुरामा है। सो ओके, लेट्स गो टु द नेक्स्ट क्वेसन। सी नम्बरको पनि म सोलुसनबाट मात्रै गरिदिन्छु, हेर्ने है। क्वेसन हेर्ने। सी नम्बरको चाहिँ के छ त भन्दा यस्तो छ क्वेसन। सरी, x अनि 3x 4x अनि त्यसपछि यहाँ 9 छ है। योभन्दा अगाडिकोमा 0 छ क्वेसनमा। अब यहाँ x इन्टु 4x 4x स्क्वायर अनि माइनस 3x इन्टु x 3x के हो यो 3x स्क्वायर इज इक्वल टु 9। अनि त्यसपछि यो चाहिँ हामीले हेर्ने हो भने ओके, यो 4x स्क्वायर माइनस x स्क्वायर भनेको सिम्पली के हो त भन्दा यहाँनिर 4x स्क्वायर माइनस 3x स्क्वायर भनेको x स्क्वायर हो। अनि त्यसपछि यता के छ त 9 छ है। सो यहाँनिर चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा नि, अब दुईटैतिर हामीले अब ल अफ इन्डिसिस सम्झिनु पऱ्यो। x स्क्वायर यहाँ छँदैछ, 9 भनेको चाहिँ अब यहाँनिर गर्ने कि पावर सेम भयो भने बेस इक्वल गर्न पाउँछौँ। हामीले यहाँनिर निकाल्ने भनेको यो x को मात्रै भ्याल्यु हो। यहाँ माथि स्क्वायर छ त्यो हामीलाई मतलब होइन, त्यो हटाउनु पर्छ। र त्यो हट्नको लागि चाहिँ हाम्रो के हुन्छ त भन्दा जस्तो a स्क्वायर इज इक्वल टु b स्क्वायर छ भने यो पावरहरू इक्वल हुँदाखेरि पावरहरूलाई हामीले हटाउन पाउँछौँ र a इज इक्वल टु b भन्न पाउँछौँ। र त्यही भएर यता पनि हामीले यो के को स्क्वायर हो त भन्ने कुरा, एउटा चाहिँ 3 को स्क्वायर हो, ठिक छ 9 हो, तर -3 को पनि के हुन्छ स्क्वायर हुन्छ, हो कि होइन। एउटा +3 को स्क्वायर पनि 9, -3 को स्क्वायर पनि माइनसको स्क्वायर, माइनस इन्टु माइनस प्लस 3 को स्क्वायर 9 भनेपछि माइनसको स्क्वायर पनि के रहेछ त 9 नै, -3 को स्क्वायर पनि 9 नै रहेछ। अब यहाँ हेरौँ त x स्क्वायर इज इक्वल टु +-3 को स्क्वायर भनेको x को भ्यालु चाहिँ अब स्क्वायर हटेपछि +-3। सो x को भ्यालु चाहिँ दुईवटा रहेछ, एउटा +3 एउटा -3 भनेको यो x को ठाउँमा +3 राख्ने हो भने पनि -3 राख्ने हो भने त्यसको डिटर्मिनेन्ट चाहिँ 9 नै आउँदो रहेछ भन्ने कुरा अहिले गरेको है त। सो यसरी हामीले सल्भ गर्न सकियो। अनि त्यसपछि 7 नम्बर भएपछि अब हामी 8 नम्बरमा हेरौँ है त। 8 नम्बरमा हेरौँ हामी। क्वेसन नम्बर 8।
बुझौँ है अलिअलि ट्राई गरौँ हामी ओके ओ कहाँबाट कहाँ पुग्यो अब क्वेसन नम्बर 8 हेरौँ त इन each of the following cases so that determinant of AB is equal to determinant of A times determinant of B यहाँनिर हेरौँ त हामीलाई जस्तो A नम्बरको कुरा छ A नम्बरमा म यहाँ इन्डिभिजुअली गरिदिन्छु है एउटा मात्रै गरिदिन्छु गर्ने चाहिँ 8A मा छ गिभन के छ त भन्दा हियर गिभन हेरौँ है हियर गिभन A matrix is equal to 2 3 अनि 4 -1 ठीक छ समस्या छैन होला B matrix के छ त भन्दा 0 -1 5 2 अनि यहाँ हेरौँ त अब क्वेसनले सो दैट इच भनेर भनेको छ सो दैट इच भनेर भनेको छ त्यो भनेको टु प्रुभ अथवा टु सो जे भन्दा पनि हुन्छ टु प्रुभ भनेको यसमा हामीले प्रुभ गर्नुपर्ने के छ त भन्दा डिटर्मिनेन्ट अफ AB म्याट्रिक्स is equal to multiplication of determinant of A matrix times multiplication of determinant of B matrix यसलाई चाहिँ प्रुभ गर्न हामीले के गर्नु पर्यो त अथवा यसले के भन्न खोजेको त भन्दा नि पहिला हामीले यसमा चाहिँ A म्याट्रिक्स र B म्याट्रिक्स को मल्टिप्लाई गरेर डिटर्मिनेन्ट निकाल्नु भनेको डिटर्मिनेन्ट अफ AB भनेको चाहिँ पहिला A र B म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने र त्यसको डिटर्मिनेन्ट निकाल्ने र त्यो केसँग इक्वल हुन्छ त भन्दा डिटर्मिनेन्ट अफ A म्याट्रिक्स निकाल्ने डिटर्मिनेन्ट अफ B म्याट्रिक्स निकाल्ने र त्यसलाई त्यो दुईटालाई मल्टिप्लाई गर्ने जुन भ्यालु आउँछ त्यो चाहिँ यसले दिने एउटा रियल नम्बर अथवा कुनै एउटा भ्यालुसँग इक्वल हुन्छ भनेर भनेको है त सो यो भयो भने चाहिँ इक्वल भएको भएन भने त भएन सो दुईटाको भ्यालु चाहिँ हामीले निकालेर हेर्नु पर्यो त्यसो भने अब के गर्नु पर्यो त भन्दा फर डिटर्मिनेन्ट अफ एबी हामीले यो फर नलेख्दा पनि हुन्छ लेख्दा बेटर अझै सजिलो ल्याङ्ग्वेज के लेख्ने भन्ने लाग्छ भने यो डिटर्मिनेन्ट अफ एबी निकालेर हेरौँ त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा सिम्पली एबी निकाल्नु पर्यो क्या एबी भनेको म्याट्रिक्स ए र म्याट्रिक्स बी को मल्टिप्लिकेसन त्यो भनेको 2 3 4 -1 अनि त्यसपछि बी भनेको के छ त भन्दा 0 -1 5 2 है अनि त्यसपछि अब मल्टिप्लाई गर्ने है मल्टिप्लाई कसरी गर्ने त भन्दा अब यसलाई यो दुईटा फर्स्टको रो भरिन्छ 2 * 0 0 प्लस 3 5 जा 15 ठीक छ अब 2 * -1 -2 अनि प्लस अनि 2 3 जा 6 ठीक छ अनि 4 * 0 0 प्लस अब -1 * 5 भनेको -5 आउँछ यहाँनिर हेरौँ है -5 आउँछ ठीक छ अनि त्यसपछि अब जानेर लेख्यो भने त यहाँ प्लस ठाउँमा माइनस लेख्दा पनि हुन्छ 4 * -1 -4 अनि प्लस -1 * यहाँ हेरौँ है -1 * 2 भनेको के हो त -2 ठीक छ अब यसमा एकचोटि अलिकति अगाडि बढौँ हामी 0 + 15 नै हो अनि त्यसपछि -2 + 6 भनेको +4 नै हो अनि त्यसपछि 0 -5 एकचोटि यतिकै लेख्दा पनि हो अनि -4 -2 किन -4 -2 -4 त -4 प्लस * माइनस यहाँ पनि प्लस * माइनस है त सो यति कुरा गरिसकेपछि एक स्टेप फेरि हामी अगाडि बढौँ देयरफोर AB म्याट्रिक्स इज इक्वल टु सिम्पली के भयो त भन्दा नि 15 4 अनि -5 अनि त्यसपछि -6 है अब यसमा हेरौँ त अब के निकाल्नु पर्यो त भन्दा डिटर्मिनेन्ट अफ AB है डिटर्मिनेन्ट अफ AB निकाल्नु पर्यो त्यो भनेको के त भन्दा AB डिटर्मिनेन्ट AB म्याट्रिक्स त नयाँ आइसक्यो है AB म्याट्रिक्स न्यू के हो त भन्दा 15 4 -5 -6 ठीक छ अब यो भनेको 15 * 6 त्यो पनि -6 -90 है अब प्लस यसको 15 भनेको अगाडि प्लस छ प्लस * माइनस 15 6 जा 90 अनि त्यसपछि माइनस अब मैले यहाँ डाइरेक्टली भनेको छु डिफरेन्ट साइन आउने बित्तिकै प्लस राख्दिने 5 4 जा 20 त्यो भनेको -70 भयो ठीक छ अब यो भयो नि त एउटा त के आइदियो त भन्दा डिटर्मिनेन्ट अफ AB आइदियो द्याट मिन्स यो चाहिँ के हो त AB म्याट्रिक्सको डिटर्मिनेन्ट हो अगेन अब के गर्नु पर्यो त अगेन फर के को लागि अब डिटर्मिनेन्ट अफ A डिटर्मिनेन्ट अफ B को मल्टिप्लिकेसनको लागि र त्यति बेला चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ त भन्दा डिटर्मिनेन्ट अफ A निकाल्ने डिटर्मिनेन्ट अफ A के हो त भन्दा 2 त्यो डाइरेक्ट निकाल्न सक्छौँ नि त हामीले 2 3 4 -1 ठीक छ त्यसो भने 2 * -1 -2 -4
4 3 जा कति 12 द्याट मिन्स इट इज नथिङ बट जस्तै -14 यो चाहिँ हाम्रो के हो डिटर्मिनेन्ट अफ ए हो। अनि त्यसपछि डिटर्मिनेन्ट अफ बी पनि निकाल्ने। डिटर्मिनेन्ट अफ बी भनेको चाहिँ के त भन्दा नि 0 - 1 5 2 0 - 1 5 2। अब यसलाई क्याल्कुलेट गरौँ 0 × 2 0 प्लस अब यहाँ के गरेर राख्नुपर्छ पर्दैन होला 5 × -1 सरी माइनस यहाँ आइसकेपछि प्लस राख्दिएँ किन भन्दा नि दुईटाको अल्टर साइन आउँदाखेरि प्लस राख्दिनँ किन यस्तो भन्दा माइनस हुन्थ्यो 0 × 2 0 हुन्थ्यो अनि प्लस -1 × सरी यहाँ माइनस है 0 × 0 अनि माइनस हुन्थ्यो अनि त्यसपछि -1 × 5 त्यो भनेको 0 माइनस × माइनस प्लस 1 5 चाहिँ 5 नै हुन्थ्यो है। सो सिम्पली मैले चाहिँ यहाँनिर चाहिँ अब के राखिदिन्छु त भन्दा माइनस दुईटा मध्ये डिफ्रेन्ट साइन छ भने प्लस साइन राख्ने यहाँनिर 5 1 जा 5 त्यो भनेको चाहिँ सिम्पली देयरफोर डिटर्मिनेन्ट अफ बी इज इक्वल टु 5 आयो। सो अब चाहिँ के हुन्छ त भन्दा सो अब यसमा चाहिँ हामीले के लेख्न पाउँछौँ देयरफोर ए डिटर्मिनेन्ट टाइम्स बी डिटर्मिनेन्ट इज इक्वल टु -14 × 5 यो भनेको चाहिँ -70 भयो। देयरफोर अब यो हेरौँ त यसको रिजल्ट र यसको रिजल्ट सेम आयो भनेपछि देयरफोर एबी डिटर्मिनेन्ट अफ एबी म्याट्रिक्स इज इक्वल टु डिटर्मिनेन्ट अफ ए टाइम्स डिटर्मिनेन्ट अफ बी म्याट्रिक्स प्रुभ भनेर हामीले यसरी लेख्न पाइयो। सायद यसमा समस्या नहोला कतै पनि। यिनै क्वेसन्सहरूको बेसिसमा हामीले धेरै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। जस्तो क्वेसन नम्बर यहाँ 9 को कुरा छ है। क्वेसन नम्बर 9 को कुरा हामीले सल्भ गर्न सक्छौँ नै होला। म क्वेसन नम्बर 9 चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु। 9 मात्रै होइन म 10 11 पनि राखिदिन्छु है। हिजो पनि मैले राखिदिएको थिएँ। अब मैले आजको क्लासको लागि चाहिँ यति नै गर्छु। क्वेसन नम्बर 9 चाहिँ ट्राई गर्ने ल। क्वेसन नम्बर 9 ट्राई गर्ने र हामी क्वेसन नम्बर 11 12 जति पनि क्वेसन्सहरू छन् अब हामी नेक्स्ट क्लासमा यसलाई कम्प्लिट गर्नेछौँ। आज नै कम्प्लिट गर्ने प्लान थियो तर अलिकति भिडियो लामो बन्छ जस्तो लाग्यो नि के। हिजो पनि 1 आवरभन्दा बढी गएको थियो र हामी फेरि पनि नेक्स्ट क्लासमा भेट्ने नै छौँ है। नेक्स्ट क्लासमा चाहिँ यो एक्सर्साइज कम्प्लिट गरौँला केही छैन र पनि जसले सक्छ उनीहरूले चाहिँ कम्प्लिट गरेर बस्ने ल। योभन्दा अगाडिको भिडियोमा पनि मैले लास्टमा राखिदिएको छु क्वेसन यसमा पनि म राखिदिने नै छु त्यसमा समस्या भएन र हामीले नेक्स्ट क्लासमा चाहिँ यो एक्सर्साइजलाई अब कम्प्लिट गर्नेछौँ र आजको लागि चाहिँ हामी यति नै गरौँ है। जति बुझिन्छ त्यसलाई राम्रोसँग एडप्ट गरौँ अनि त्यसपछि हामी अरू पढ्ने कुराहरू त हाम्रो छँदै नै छ र आजको लागि यति नै र भोलि फेरि हामी अरू क्लासमा भेट्ने छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई।